दर्शक आज हामी नेपाल भारत सम्बन्धको बारेमा चर्चा परिचर्चा हाम्रो लोकेन्द्र शेर्पा हुनुहुन्छ तपाईँलाई म जता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु प्रगतिशील नेपाली समाज समिति भारतको तपाईँ अध्यक्ष डक्टर बाबुराम भट्ट निकट व्यक्ति तपाईँ है हजुर आज आएर तपाईँ अध्यक्ष बन्नुभयो संस्थाको समितिको यसको कारण आधार बताउनुहोस् किन नेतृत्व दिनुभयो त्यो भन्यो के हो त भन्दाखेरि एक्काइस सौ शताब्दीमा जुन प्रजातन्त्र विकास र समृद्धिको जुन लाइन छ बिपी पछाडि तपाईँको त्यो लाइन प्रष्ट दृष्टिकोणमा ल्याएको कारण डक्टर बाबुराम भट्टराई नै हो डक्टर बाबुराम भट्टराईले भट्टराईले के डक्टर समकालीन राजनीतिमा बाबुराम भन्दा अर्को पात्र देखिँदैन बाबुराम भट्टराईले के गर्नुभयो देश र जनताको लागि विकास र समृद्धिको लागि बाबुराम भट्टराईले यो देशमा संहिता ल्याउनु भयो यो देशमा गणतन्त्र ल्याउनु भयो र यो देशमा लाखौँ युवाहरूलाई स्वरोजगार रूपमा एउटा आबद्ध गर्नको लागि एउटा भिजन छ होइन देश विदेशमा पनि लाखौँ नेपालीहरू छ त्यसलाई स्वदेशमा तपाईँको एउटा रोजगारको सिर्जना गर्न सक्ने जो क्यापेबल छ त्यसको आधारमा हामी युवाहरू एउटा बाबुरामको विचारमा हामी कटिबद्ध भएर लगाइरह बाबुराम भट्टाईको विचारसँग तपाईँको विमति छैन छैन एकैबद्धता छ तपाईँ बाबुराम भट्टाईसँग मिलेर सहकार्य गर्न चाहनुहुन्छ अब एकदम तर तपाईँको यो समितिले के काम गर्छ भन्नुहोस् त ठ्याक्कै बताउनुहोस् मलाई अब मेरो विशेष गरी अब भारत प्रवासको जिम्मेवारी भएको कारणले भारतमा भएका लाखौँ नेपालीहरूका का, समस्याहरू र त्यसलाई तपाईँको कसरी हामी एउटा च्यानल मार्फत अथवा बाबुराम भट्टराईको विचार मार्फत हामी त्यहाँका नागरिकहरूलाई हाम्रो नेपालीहरूलाई एउटा एउटा जानकारी दिन चाहन्छु तर बाबुराम भट्टराईको नेपाली राजनीतिमा भूमिका छ अहिले यस्तो हो शक्तिको दृष्टिकोण त हामी कमजोर नै छौँ तर फेरि उहाँले दिन खोजेको भिजन र समृद्धिको जुन एजेन्डा छ बाबुराम भट्टराई असफल भइसक्नुभयो आरो भन्ने आरोप प्रत्यारोप जति गरे पनि निरन्तर तपाईँको नेपाली समाज बाबुरामको दृष्टिकोणमा अगाडि बढिराखेको छ त्यसो भए नेपाली समाजमा बाबुराम भट्टाईको आवश्यकता अझै पनि छ भएको योगदानको तपाईँ दे मूल्याङ्कनलाई गरिरहनु भएको छ समृद्धि र विकासतिर लैजाने हो भने बाबुरामको भिजन बाहेक नेपालमा दोस्रो अर्को पात्र देखिँदैन प्रगतिशील नेपाली समाज समितिको तपाईँ अध्यक्ष भएर काम गरिरहँदाखेरि बाबुराम भट्टाइको निर्देशअनुसार काम गर्नुहुन्छ छ भारतभरि रहेका नेपालीहरूलाई सङ्गठित गर्नु भएको छ जरुर कति लाख छ भारतमा नेपालीहरू अब ठ्याक्कै भन्नुहोस् ठ्याक्कै भन्ने त अब होइन नेपाल भारतको खुल्ला सीमा भागहरू हामी ठ्याक्कै भन्न सक्दैनौँ तर तो पनि हाम्रो अनुमानित अनुमानित कति छ चालिस लाख जति हामी चालिस लाख नेपालीको नेपाली तपाईँ नेता तर के गर्नुभयो भारतमा बसेर तपाईँले अब चालिस लाख नेपालीको अब हाम्रो संस्थाले मात्र प्रतिनिधि नगर्ला भगेन तर पनि भारतमा भएका तिन सौभन्दा बढी सङ्घ सङ्गठन छन् अब लाखौँ मान्छे त्यहाँ भएको कारणले तर ती सङ्कटहरू पर्याप्त मात्रामा हुन सक्दैन होइन साठी लाख नेपाली नेता ने ने तपाईँ होइन ने। लोकेन्द्रजी होइन त्यसमा अरू नै छन् हो हामी प्रतिनिधि गर्न चाहन्छौँ साठी ने लाख नेपालीका त्यहाँका समस्याहरू त्यहाँका समस्याहरूलाई कसरी हल गर्ने र त्यहाँ भएका भारतमा भएका नेपालीहरूका दुःख पीडाहरूमा हामी एकैबद्धता गर्न चाहन्छौँ र हाम्रो संस्थामा निरन्तर लागिरहेको छ निरन्तर लाग्नु भएको छ अब भारतमा यसको सञ्जाल छ संयन्त्र छ हजुर तपाईँको छ नि यो सङ्गठनमा कति लाख मान्छे आबद्ध छन् अब हामी सङ्गठित रूपमा त हामी दस हजार छौँ जम्मा दस हजार हजुर सङ्गठित मेम्बरसिप तर फेरि यसको शुभचिन्तक त अब लाखौँ हुन सक्छ र अब तपाईँ मोटामोटी तपाईँ राजनीति पनि हुनुहुन्छ है राजनीति सक्रिय हुनुहुन्छ तपाईँ बाबुराम भट्टाईको पार्टी सागर हुनुभयो अब भविष्यमा त्यही पार्टीमा रहने कि अरू पार्टीमा जाने तपाईँको चाहना के छ म तपाईँको यता जबसम्म यो देशमा बाबुराम भट्टराईको विचार कार्यान्वयन हुँदैन तबसम्म म निरन्तर तपाईँको बाबुराम भट्टराईको भिजनमा एउटा आबद्ध भएर उहाँको भिजनलाई राष्ट्र अन्तर्राष्ट्र र देशभरि एउटा लैजाने एउटा एउटा युवा भएको कारणले त्योभन्दा म अर्को भन्न सक्दैन तर बाबुराम भट्टाईले नि धेरै पार्टी परिवर्तन गर्नुभयो धेरै पार्टीमा जानुभयो नेतृत्व गर्नुभयो अहिले माओवादी केन्द्रमा जाँदै हुन्छ तपाईँलाई थाहा होला नि होइन प्रचण्डले भनिसक्नुभयो बाबुराम भट्टाईसँग एकता हुन्छ भनेर हो हामी माओवादीको नाममा हामी एकता गर्न चाहन्छौँ उहाँहरू तपाईँको समाजवादी केन्द्रको अथवा त्यो समाजवादको जो केन्द्र छ त्यसमा आउनुहुन्छ भने समाजवादी केन्द्रमा तपाईँ रहने त्यसमा हामी छ सबै कम्युनिस्ट निरन्तर छ हाम्रो बुझ्नुभयो कि तर हामी माओवादीको हँसिया हतौडा र माओवादी ट्यागमा हामी पार्टी विघटन भएन अब बाबुराम भट्टाको पार्टी छ हामी लागिरहेछौँ हाम्रो समाज नेपाल समाजवादी पार्टी छ एउटा निश्चित परिस्थितिमा हामीले एउटा कार्यगत एकता हो तर पनि आगामी दिनमा हाम्रो लक्ष्य र विचार भनेको देशमा नेपाली जनताले चाहेको वैकल्पिक शक्ति नै हो त्यसमा हामी निरन्तर अगाडि बढिरह अब भारतमा छ नि धेरै नेपालीहरू छन् उनीहरूको समस्या समाधान गर्न तपाईँहरू सक्नुहुन्छ के छ समस्या भारतमा बस्ने नेपालीहरू एक दुई तिन जनता जान्न चाहन्छन् बताउनु म प्रश्नको साथ जनताको कार्यक्रम भन्न चाहन्छु भारतमा भएको के हो त भन्दाखेरि हाम्रो खुल्ला सिमाना हाम्रो तपाईँको यो कला संस्कृति सबै एउटा आउने जाने क्रम भइरहेको छ भारतमा मेन समस्या भनेको के हो त भन्दाखेरि त्यहाँ काम लाग्ने समयमा त्यहाँको स्थानीय आइडी जरुरी हुन जान्छ त्यहाँको आधार कार्ड प्यान कार्ड ड्राइभर लाइसेन्स त्यो बिना तपाईँको केही पनि काम गर्न सकिँदैन त्यहाँबाट सबै नेपाली आधार कार्ड पा छ नि त पा छैनन् हो त्यसको लागि के हुनु पऱ्यो भन्दाखेरि नेपाल सरकारको पहल हुनु पऱ्यो दिल्ली स्थित नेपाली दूतावासको पहल हुनु किनभने उन्नाइस सय पचासको सन्धिमा प्रष्टै छ नेपालका नागरिकले पाउने सुख सुविधा भारतमा पनि पाइन्छ र भारतमा पाउने सुख सुविधाहरू नेपालमा पनि पाइन्छ भन्ने दुई देशका बिचमा प्रष्ट छ भने त्यो लागु हुन सकेको छैन बुझ्नु न किनभने त्यहाँको आधार कसले सकेन त्यो भनेको त सरकार कहाँ चुक्यो अथवा को चुक्यो कसको कारणले लागु नीति मार्फत दुई देशको बिचमा जो कुटनीति सम्बन्ध हुन्छ त्यसमा आउनु पऱ्यो तपाईँको त्यो अलछन भइराखेका छैन किनभने त्यहाँका हरेक कि स्टेटहरूका सरकारहरू छन् उहाँहरूका छुट्टै नियम कानुन छन् होइन यो भनेको अत्यन्तै झन्झिटोल विषय बनिएको छ तपाईँको यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा म भन्न चाहन्छु नेपाल सरकारले प्रष्ट प्रधानमन्त्री पनि भारत भ्रमण जाँदै हुन्छ भन्ने चाहिँ चा यो एजेन्डा यो विषयवस्तु सशक्त ढङ्गमा होइन प्रधानमन्त्री प्रचण्ड छिट्टै भारत भ्रमण जाँदै हुन्छ गृह कार्य सरकारले सुरु गरिसकेको छ त्यही त यो भ्रमणमा तपाईँको यो एजेन्डा हुनु पऱ्यो हामीलाई तपाईँको नेपालको नागरिकता मार्फत हामीलाई तपाईँको सेवा सुविधा भारतमा उपलब्ध होस् मेरो प्रधानमन्त्रीजीलाई यो सुझाव छ सल्लाह छ अब नेपाल र भारत भारतबिचको सम्बन्ध कस्तो हुनुपर्छ तपाईँको विचारमा दृष्टिकोणमा जस्तो नेपाल र भारतको सम्बन्ध भनेको यो अहिलेको होइन तपाईँको कुनै सरकार आयो गयो भन्दैमा हाम्रो सम्बन्ध भनेको त के हो त हजारौँ वर्ष पुरानो सम्बन्ध यसलाई हामीले निरन्तरता दिनुपर्छ जस्तो नेपालमा के भइरहेछ त भन्दाखेरि भारत र नेपालको सम्बन्धमा एउटा भोट ब्याङ्कको जस्तो लाग्छ कि तर त्यसो हुनु भएन बुझ्नुभयो भारत र नेपालको सम्बन्ध भनेको त भाइचारा सम्बन्ध होइन भाइचारा सम्बन्ध रोटीबेटीको सम्बन्ध छ जनस्तरमा सम्बन्ध छ होइन नेपाल भारत भारतसम्मका धेरै पाटाहरू छन् युनिक सम्बन्ध पनि छन् तर नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि आज आएर धेरै कुराहरू आउँछ है तपाईँले हेर्नु भएको छ अब परिस्थिति त परिवर्तन भइरहेछ यो अवस्थामा अब नेपाल भारत सम्बन्ध कस्तो बनाउनु पर्छ बस जनस्तरमा कसरी गर्ने नेपाल भारत सम्बन्ध अब के हुनु पर्यो त भन्दाखेरि विकास समृद्धि र कल्चर यसलाई केन्द्रबिन्दु बनाएर जस्तो संसारमा अहिले भारत पाँचौँ स्थानमा आइसक्यो त्यहाँको विकास समृद्धि र त्यसको लगानी हाम्रो देशमा भित्र्याउनु आउनु पऱ्यो त्यहाँबाट हामीले धेरै चिज त्यहाँको प्रविधि भए त्यहाँका टेक्नोलोजी भए यी चिज मार्फत यसको जगमा हाम्रो सम्बन्ध कायम हुनुपर्छ भन्ने लाग्छ मलाई अब भारत सरकारले छ नि नेपालीहरूलाई कति सम्मान दिएको छ होइन कति सेवा सुविधा दिएको छ संस्थागत ढङ्गमा बस्नेहरूलाई नेपालीहरूलाई कुनै समस्या छैन कुनै संस्था संस्थागत ढङ्गले कुनै समस्या छैन कुनै पनि छैन भारतसँग नेपालको कुनै विवादहरू छैन छैन सीमा विवाद छ भनेर भन्छन् मान्छे त्यत्रोसम्म नभन होइन कुरा गर्नुहुन्छ भने अब हाम्रो सार्वभौम संसदले अब प्रष्ट पारिसकेपछि यसमा बढी बहस नगरौँ तर पनि नेपाल भारत सम्बन्ध राम्रो बनाउनु पर्छ तपाईँले भन्नुभयो भने यसमा हामी लागिराखेका छौँ नेपाल र भारतको सम्बन्ध निरन्तर एउटा राम्रो हुँदै जानुपर्छ यसमा कुनै समस्याहरू छन् भने दुई देशका तपाईँको यो तपाईँ कुटनीति मार्दैबाट समाधान हुनुपर्छ होइन यो कुनै व्यक्ति विशेषले हल गर्ने कुरा पनि होइन होइन भारतमा बस्ने नेपालीहरूलाई छ नि कुनै समस्या छैन भने तपाईँले भन्नुभयो संस्थागत रूपमा भारतले हेर्ने दृष्टिकोणमा ठिक छ तर फेरि त्यहाँ नेपालीहरूलाई कस्तो व्यवहार गर्छ भारतीयहरूले राम्रो छ राम्रो छ राम्रो, राम्रो व्यवहार छ तर पनि नेपाल भारतको खुला सीमा भएको कारणले प्राविधिक समस्याहरू धेरै छन् मैले तपाईँलाई प्रष्ट भनिसकेँ त्यहाँको तपाईँको कानुन झन्झटबाट आधार कार्ड लिनुपर्ने प्यान कार्ड लिनुपर्ने होइन अनि त्यो के हो त त्यो पाहुनालाई पनि एक सय तपाईँको असी दिनभन्दा बढी कट्नुपर्छ अनि त्यो के हुनु पऱ्यो भन्दाखेरि दिल्ली स्थित हाम्रो दूतावासले यस विषयमा अलि फल लियोस् भन्छ हामीले अब विभिन्न ठाउँबाट त यसको आवाज उठाइराखेका छौँ हाम्रो नेपालको नागरिकताबाट हामीले त्यो सब सरलमा काम पाउनु पाउ पऱ्यो हो, होइन त्यहाँको सुख सुविधा त्यो राज्यले त्यति पाउनु त्यो नेपाली नागरिकताबाट हुनु पऱ्यो भन्ने है नेपाली नागरिकताबाट तपाईँले काम गर्न पाउनु पऱ्यो भारतमा तर नेपाल भारत सम्बन्धको कुरा उतार चढाव भइरहन्छ क्या नेपाललाई चाहिँ नि भारतले सहयोग गरेको छैन भन्ने एउटा तपाईँ के भन्नुहोस् नेपाल भारतको सम्बन्ध उतार चढाव त मलाई त्यस्तो लाग्दैन किनभने नेपाली जनताहरू र भारतीय नागरिक स्तरमा धेरै राम्रो छ हाम्रो सम्बन्ध अब दुई देशको अब सरकारको बिचको कुरा त अब दुई देश बसेर हाम्रा समस्याहरू कहाँ छन् त्यहाँ टेबल टेक गर्नु पऱ्यो नि त कुटनीति मार्फत त हाम्रा समस्याहरू हल हुनु पऱ्यो नागरिक स्तर पनि छ नि नागरिक स्तरमा सम्बन्ध राम्रो हुनुपर्छ सुमधुर प्रकार हुनु हुनुपर्छ तर नेपाल भारत सम्बन्धमा अहिले कुनै समस्याहरू छैन त्यो थाहा क्या भन्नुहोस् है तपाईँ सिधा पिधा उत्तरी दिन्छु रोके दाजु छैन त्यति छ त्यो अर्को एउटा गम्भीर पास अब छिट्टै छ नि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण हुँदैछ छिट्टै त्यसको बारेमा तपाईँहरूलाई थाहा छ कि छैन त्यसबारेमा तपाईँहरू छलफल गर्नु भएको छ भएको छैन भारतमा बसेको नेपालीहरूको छ नि भारत आउँदै छ तर फेरि औपचारिक रूपमा थाहा होइन अफिसियल रूपमा त्यस्तो बाहिर कस्तो एजेन्डा उठान गर्नु पर्ला दुबईसम्मको छिट्टै उहाँ बसेर छलफल गर्दा मैले त भनिसकेँ तपाईँको ठ्याक्कै भारतमा बस्ने नेपालीहरूका समस्याहरूको विषयमा के हुनुभयो त हामी सरल रूपमा त्यहाँ विविध समस्या जस्तो हस्पिटल भयो स्वास्थ्य शिक्षाको विषयमा त्यो डकुमेन्ट जो समस्या छ त्यो मैले भनिदिएँ नेपालको नागरिकताबाट हुनुपर्छ भन्ने प्रधानमन्त्रीले यो उठाउनु होला भनेर लाग्छ सीमा विवाद समाधान कसरी गर्ने ठ्याक्कै भन्नु सुधापट सुधाउ सीमा विवादको समस्याहरू दुई देशका बिच कुटनी मार्फत हुनुपर्छ भन्ने लाग्छ यो कुनै अब टेलिभिजनबाट भन्ने चिज होइन यो तर पनि नेपाल भारत सम्बन्ध आजको दिनमा राम्रो छ भने तपाईँले भन्नु कुनै समस्या छैन जो समस्या छ दुई देश बसेर हल गर्नु पर्यो अब डाक्टर बाबुराम भट्टाईले चाहिँ राजनीति नगर्ने तपाईँहरूले उहाँलाई अब के दिनुहुन्छ जिम्मेवारी हाम्रो अहिले त पार्टी अध्यक्ष हुनुहुन्छ पार्टीको त उचितै छैन आवश्यकै छैन छ पार्टी सानो छ छ हाम्रो हो नेपाली छैकल्पिक खोजिराखेका छन् त्यही भएर हामी वैकल्पिक धारको नेतृत्व गर्छौँ त्यो डक्टर बाबुराम भट्टराईले गर्नुहुन्छ तपाईँहरूलाई विश्वास छ विश्वास छ हाम्रो देशमा वैकल्पिक धारको नेतृत्व गर्ने डाक्टर बाबुराम भट्टराई नै हो नै अरू युवाहरू आइराख्नु भएको छ होइन उहाँहरू जो आउनु उहाँहरूलाई सलाम छ होइन हामी उहाँहरूसँग मिलेर काम गर्न पनि तयार छौँ देशको आवश्यकता पनि हो त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा जनताहरूको समस्या समाधान गर्न वर्तमान सरकारले सक्छ नेपाल भारत सम्बन्धको सम्बन्ध जानकार हो भारतमा बसेर तपाईँ काम गर्नुहुन्छ नेपालको प्रगति र उन्नति जानुहुन्छ अब यो सरकारले गर्नुपर्ने के हो त भन्दाखेरि द्रुत गतिमा आर्थिक समृद्धि र विकासतिर लैजाने हो धेरै ढिलो भइसकेका छ संसार कहाँ पुगिसक्यो लाखौँ मान्छेहरू तपाईँको विदेश पलायन भइराखेका छन् देशको समस्या मेन प्रमो भनेको बेरोजगार हो यो बेरोजगार अन्त्य गर्नालाई सरकारले छिटै पहल चालोस् सरकारले छिटै पहल चाल होस् सरकार गम्भीर होस् संवेदनशील होस् जनताप्रति उत्तरदायित्व छ नि जवाबदा दिनै पर्छ सरकारले तर आज पाएका छन् जनताले पाएका छैनन् अनि तपाईँहरू कहाँ चुकिरहनु भएको छ किनभने हामी त वैकल्पिक धारको हामी हामी तपाईँको सत्तापक्ष अब एउटा निश्चित परिस्थितिमा सरकारमा गए पनि तर पनि हामी सन्तुष्टि छैनौँ सरकारदेखि हामी सन्तुष्ट अब फेरि पनि त सरकारमा जाने होला नि त पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि पार्टी चाहिँ हाम्रो निशो भाता होइन अब जानै जाने सरकारमा ठ्याक्कै भन्नुहोस् सम्भावना सरकारमा नजाने हामी सरकारमा नजाने बाहिरै बसेर सहयोग गर्नु बाहिरै बसेर सहयोग गर्छौँ अनि देशैभरि तपाईँको वैकल्पिक धारको नेतृत्व गर्दै अगाडि बढ्छौँ होइन वैकल्पिक पार्टीहरू पनि आइरहेको छ उहाँहरूसँग सहकार्य सहमति गर्दै अगाडि बढ्छौँ थ्याङ्क्यु सो मच लगेनजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद नमस्कार